नेपालको प्राचीन इतिहासमा अंशु वर्माद्वारा निर्मित कैलाशकोट भवनको निकै चर्चा गरिएको पाइन्छ तत्कालीन समयमा प्रमुख राजनैतिक केन्द्रको रूपमा रहेको कैलाशकोट भवनको भव्यता र सुन्दरताको बारेमा विभिन्न लेखकहरूले भिन्न भिन्न समयमा प्रस्तुत गरेका थुप्रै उदाहरणहरू हाम्रा सामु छन् यति हुँदै पनि सो भव्य दरबारको अस्तित्व बारे अझ धेरै अन्यलता भने कायम नै छ कतिपय लेखक तथा इतिहासकारहरूले कैलाशकोट भवन बारे शंका पनि प्रकट गर्ने गरेका छन् त्यसो भए के वास्तवमा नै कैलाशकोट भवन थियो त सो भवन थियो भने कस्तो थियो कसले कहाँ र किन बनायो भन्ने धेरै प्रश्नहरू छन् जसको स्पष्ट उत्तरको अभाव आजसम्म पनि खड्किरहेको छ यही कौतूहलताको विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौ आजको यो विशेष कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक राजज्यूले अनुरोध गरी पठाउनु भएको छ उहाँको अनुरोधलाई कदर गर्दै कैलाशकोट भवनको विषयमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ नेपाली सभ्यता संस्कृति र इतिहासमा रुचि राख्ने प्रत्येकको लागि कैलाशकोट भवन सधैँ नै एउटा कौतूहलताको विषय बन्न गएको छ विभिन्न समयमा पाइएका अवशेष तथा अभिलेखहरूले बेला बेलामा कैलाशकोट भवनको चर्चालाई पुनः ताजगी बनाउने गरेको पाइन्छ यति हुँदाहुँदै पनि यस भवनबारे अझै पनि पूर्ण जानकारी भने पाउन सकिएको छैन के कैलाशकोट भवन साँच्ची के थियो त भन्ने आम इतिहास इतिहासप्रेमीहरूको प्रश्नमा भने पूर्ण विराम लागेको छ किनकि प्राप्त विभिन्न अभिलेखहरूमा यस भवनको नाम उल्लेख भएकोले नै सो भवनको अस्तित्वमा कुनै शंका नरहेको इतिहासकारहरू ठान्दछन् विक्रम सम्भ छ सय त्रिसठीको बुङमती अभिलेखमा कैलाशकोट भवनको नाम उल्लेख गरिएको छ त्यस्तै लिच्चिवी राजा नरेन्द्र देवको पालामा चिनिया यात्री वाङ युनचेले पनि आफ्नो यात्रा वृत्तान्तमा भव्यता बारे टिप्पणी गरेका छन् हुन त उनले भवनको निश्चित नाम नतोकेता पनि इतिहासकारहरूका अनुसार भव्य वर्णन कैलाशकोट भवनको नै भएको दावी गरेका छन् यस्तै अन्य विभिन्न अभिलेखहरूमा पनि कैलाशकोट भवनको नाम उल्लेख भएबाट सो समयमा यो भव्य राजभवन भएको विषयमा भने दुविधा नरहेको इतिहासकारहरू बताउँदछन् कैलाशकोट भवन भएको बारे निश्चित भए तापनि सो भवन कहिले बनाइएको थियो भन्ने बारेमा भने इतिहास मौन रहेको छ तर प्राप्त अभिलेखहरूलाई आधार मान्दै कतिपय इतिहासकारहरूले सो भवन विक्रम सम्बत छ सय त्रिसठी भन्दा पहिले नै बनाइसकेको बताएका छन् विक्रम सम्बत छ सय त्रिसठीको बुङमती अभिलेखमा कैलाशकोट भवनको नाम उल्लेख भएबाट पनि सो भवन पहिले नै बनिसकेको थियो भन्ने अड्कल काट्न सकिन्छ इतिहासकारहरूले अंशु वर्मा विक्रम सम्बत छ सय बाहन्नमा महासामन्त छ सय पचपन्नमा एकाधिपत्य शासक र छ सय बैसठीदेखि एकल राजाको रूपमा रहेका थिए भनी उल्लेख गरेका छन् यस प्रकार विक्रम सम्बत छ सय बाहन्न सालदेखि नै अंशु वर्मा राजा शिवदेवको अत्यन्त विश्वास पात्र बनिसकेका र विक्रमसम्म छ सय पचपन्नदेखि एक प्रकारले द्वैत शासन जस्तै भएको र विक्रमसम्म छ सय बैसठी तका राजा शिवदेवले राजकाज त्याग्दै अंशु वर्मालाई राजा घोषणा गरेका थिए तर अंशु वर्माले कैलाशकोट भवन महासामन्त बनेपछि अर्थात विक्रमसम्म छ सय बाहन्न पछि नै बनाउन शुरू गरेका थिए भने इतिहासकारहरू बताउँछन् इतिहासकारहरूले राजा शिवदेवको समयमा भने राज्यको मुख्य केन्द्रको रूपमा मानगृह नै रहेको र अंशुवर्मा पूर्ण राजा भएपछि अर्थात विक्रम सम्म छ सय बैसठीमा मात्रै कैलासकोट भवन राजभवन र रा राज्यको प्रमुख केन्द्र बन्न गएको थियो भनी बताएका छन् त्यसैले कैलासकोट भवन निर्माण भएको निश्चित मिति थाहा हुन नसके तापनि धेरै जसो इतिहासकारहरू सो भवन विक्रम सम्ब छ सय बैसठी ताका बनिसकेको विषयमा भने एक मत छन् त्यस्तै सो भवनको बारे अर्को प्रश्न पनि उत्तिकै जटिल रहेको छ चर्चामा आएको सो राजभवनको नाम कैलास कुट नै किन राखियो भन्ने सन्दर्भमा पनि इतिहासकारहरूले विभिन्न अभिलेखहरूलाई आधार मान्दै सम्भावित जवाफ दिन समर्थ भएका छन् उनीहरूका अनुसार अंशु वर्मा धार्मिक सहिष्णुतामा विश्वास राख्ने भए तापनि उनी व्यक्तिगत रूपमा शिवका परम अनुयायी थिए प्राप्त अभिलेखमा पनि अंशु वर्माले भगवान पशुपतिनाथको पाउको अनुग्रह पाएको भनी उल्लेख गरेका छन् त्यस्तै अन्य विभिन्न लिखित अभिलेखहरूमा पनि अंशु वर्माको बारेमा पर्दा पशुपतिनाथको नामबाट शुरू गरिएको पाइएको छ विक्रम सम्भ छ सय छैसठीको साङ्गामा प्राप्त भएको अभिलेखमा अंशु वर्मा स्वयंले शिवको रौद्र रूपको स्तुति प्रस्तुत गरेका छन् त्यस्तै सो अभिलेखको शीर्ष भागमा नन्दी अर्थात साढे अङ्कित गरिएको छ प्राप्त अन्य अभिलेखहरूमा पनि अंशु वर्मालाई शिव अर्थात पशुपति नाथसँग जोडेर लेखिएको पाइएको छ त्यसैले इतिहासकारहरूले अंशु वर्मा शैव धर्मावलम्बी रहेको र शिवको पवित्र स्थल अर्थात वासस्थल कैलाश भएकोले आफू बस्ने दरबारको नाम पनि शिवसँग जोड्दै कैलाशकुट राखिएको तर्क गर्दछन् तर इतिहासकार जगदीश चन्द्र रेग्मी लेख्छन् प्राचीन वास्तुशास्त्रहरूमा दरबारको स्वरूप र वास्तुभेद अनुसार नै नामकरण हुने भएकोले सो राजभवनको वास्तु अनुसार कैलाश नाम रहन गएको हो भने उल्लेख गर्दछन् यसरी प्राप्त विभिन्न तथ्य प्रमाणहरूबाट इतिहासकारहरूले कैलाशकोट भवनको अस्तित्वलाई स्वीकार गरेको पाइन्छ कैलाशकोट भवनको नामकरण पनि अंशु वर्मासँग जोडिनु पछि पाइएका इटाहरूमा पनि अंशु वर्माको नाम अंकित हुनु र अंशु वर्मा राजा भएपछि मात्र कैलाशकोट भवन एक राजभवनको रूपमा स्थापित हुनु जस्ता आदि कारणहरूले सो भवन अंशु वर्माद्वारा नै बनाइएको एक भव्य दरबार रहेको पुष्टि गर्दछ कैलाशकोट भवनको अस्तित्व बारे स्पष्ट जानकारी प्राप्त भएपछि सो राजभवन कस्तो थियो भन्ने जिज्ञासा सबैलाई लाग्न सक्छ इतिहासकारहरूका अनुसार अंशु वर्माद्वारा निर्मित अनेकौं धर्मशाला पार्टी पौवा बौद्ध विहार देवालय र शिवालयहरू मध्ये कैलाशकोट भवन वास्तुकलाको दृष्टिले एक सुन्दर र नेपाली कलाको अनुपम नमुना थियो भनी जनाएका छन् कैलासकोट राजभवनको सुन्दरता र रा भव्यताको बारेमा इतिहासकारहरू लेख्छन् यस राजभवनमा अनेकौं कोठाहरू चोकहरू तथा कौशीहरू थिए यसका खम्बा दलिन कठबार आदि सबै सुन्दर र बहुमूल्य पत्थरले बनेका थिए धेरै ठूलो क्षेत्रमा फैलिएको सो भव्य दरबार सो समयताका एक मात्र आकर्षणको केन्द्र बनेको थियो प्राप्त साँगा अभिलेखमा अंशु वर्मा स्वयंले सो दरबारको बारे केही लेखेका छन् उनले सो अभिलेखमा कैलाशकुट राजभवन पृथ्वी तलको टीका जस्तो भएको र मानिसहरूले कौतूहलता बस आँखालाई झिमिक्क नगरी छक्क परेर एक टकले हेरिरहेको भन्दै सो भवनको सुन्दरता र भव्यताको मुक्त कण्ठले प्रशंसा गरेका छन् तर केही इतिहासकारहरू भने अंशुवरमा आफैले बनाएको राजभवनको प्रशंसा गर्नु स्वाभाविक नै भएको ठान्दछन् प्राप्त पछिल्ला अभिलेखहरूमा राजा नरेन्द्र देवले पनि सो भवनको भव्यता र सौन्दर्यताको मुक्त कण्ठले प्रशंसा गरेका छन् त्यस्तै पाटन भन्सार चोक अभिलेखमा पनि चन्द्रमाको चाँदनीले गर्दा टल्किएको हिमालका शिखरहरू जस्तै झलमल्ल गर्ने भनेर सो भवनको व्याख्या गरिएको छ तत्कालीन समयमा कैलाशकोट भवन स्वदेशमा मात्र नभई विदेशमा समेत प्रसिद्ध भएको थियो पनि इतिहासकारहरू बताउँछन् उनीहरूका अनुसार लिच्चिवी राजा नरेन्द्रदेवको पालामा चिनिया यात्री वाङ युन्चे नेपालको बाटो भई भारतको यात्रामा निस्केका थिए नेपालमा रहदा राजा नरेन्द्रदेवसँग भेट भएको र राजभवन देखेर रा उनी छक्क परेको बताएका छन् चिनीय ताङ वृतान्तमा संग्रहित सो संस्मरणमा राजभवनको सौन्दर्यता र रा भव्यतालाई राम्ररी व्याख्या गरिएको छ सो वृत्तान्तमा नेपाल राज्यको राजधानीमा एउटा भव्य राजभवन रहेको र रा सो भवन दुई सय ची तथा अस्सी पिउ क्षेत्रमा विस्तारित भएको जनाइएको छ सोही वृत्तान्त अनुसार सो भवनको माथिल्लो तलामा दस हजार मानिस अटाउन सक्ने र तीन खण्डहरूमा विभक्त भएको विशाल दरबार सात तले रहेको उल्लेख गरिएको छ सो वृत्तान्तमा भवनका विभिन्न कक्षहरू बहुमूल्य रत्नहरूले सिंगारिएको र दरबारको बीच भागमा तामाको छाना हालेको सात तले अग्लो बुर्जा रहेको पनि उल्लेख गरिएको छ को, को सो अग्लो बुर्जाको चार कुनामा गोहीका मुखाकृति भएको सुनको टुटीहरू राखिएको तामाका धाराहरू जडान गरिएको र सो धाराबाट पानी झर्दा प्राकृतिक झरनाको आवाज मिल्ने गर्दथ्यो यसका साथै सो संस्मरणमा चिनिया यात्रीले नेपालको सो भव्य दरबारको कलाकृति चीनसँग दाज्न नसकिने बताएका छन् यस प्रकार नेपालको सो राजभवनको बारेमा चिनिया यात्रीले मुक्त कण्ठले प्रशंसा गरेका छन् तर सो वृत्तान्तमा सो राजभवनलाई नेपालका राजा नरेन्द्र देवको दरबार भनी उल्लेख गरिएको छ इतिहासकारहरूका अनुसार राजा नरेन्द्र देवको वासस्थान तथा नेपालको प्रमुख राजकीय केन्द्र पनि कैलाशकुट भवन रहेकोले चिनिया यात्रीले वर्णन गरेको भवन कैलाशकुट नै रहेको बताएका छन् तर कैलाशकुट राजभवनको सन्दर्भमा चिनिया यात्रीको संस्मरण र नेपाली वंशवालीको विवरणमा केही भिन्नता पाएको छ ताङ वृत्तान्तमा सो राजभवन सात तले भनी जनाइएको भए तापनि नेपाली वंशवालीमा भने कैलासकोट भवन नौ तलाको रहेको जनाइएको छ तर अन्य विवरणहरूमा भने खासै भिन्नता पाइएको छैन कैलाशकोट भवन केवल राजा तथा राजपरिवार बस्ने राजभवन मात्र थिएन यो भवनमा राज्यको प्रमुख कार्यालयहरू पनि थिए अंशु वर्माले कैलाशकुट भवन निर्माण गर्नुभन्दा अघिसम्म लिच्चिवी शासकहरू मानगृह दरबारमा बसेर शासन चलाउने गर्दथे राजा शिवदेव वैधानिक राजा हुँदासम्म पनि मानगृह नै राज्यको प्रमुख शक्ति केन्द्र थियो तर पछि राजा शिवदेवले औपचारिक रूपमा अंशु वर्मालाई राजा बनाएपछि मात्र नवनिर्मित कैलाशकोट राजभवन राज्यको प्रमुख केन्द्र बन्न गयो यसरी राजा अंशु वर्माको राजनैतिक उत्थानसँगै लिच्छिबी राज्यको प्रमुख राजकीय स्थल मानगृहबाट हटेर कैलाशकोट भवनमा सर्न गयो यसपछि राजा अंशु वर्माले आफ्ना आदेश पत्रहरू कैलाशकोट भवनबाट नै प्रसार गरेका थिए राजा अंशु वर्माको अवसानपछि पनि अन्य लिच्छिबी राजाहरूको प्रमुख शक्ति केन्द्र कैलाशकोट भवनमा नै रहन गएको थियो अंशु वर्माको देहान्त पछि राज्यको प्रभावशाली व्यक्तित्व बन्न सफल भएका आभीर गुप्तहरू जस्तै जिष्णु गुप्त विष्णु गुप्तहरू भने कैलाशकोट भवनमा नै बस्दथे तर सो समयमा राजाहरूलाई भने मान गृहमा राखिएको थियो यसरी शक्तिशाली बनेका गुप्तहरूले कैलाशकोट भवनमाथि कब्जा गर्न सफल भएका थिए तर राजा नरेन्द्रदेवको उत्थानसँगै गुप्तहरूको शक्ति कमजोर बन्दै गयो यही समयमा राजा नरेन्द्र देवले कैलाशकोट भवनबाट गुप्तहरूलाई हटाई आफ्नो राजभवन र रा प्रमुख प्रशासकीय केन्द्रको रूपमा सो भवनलाई स्थापित गरे राजा नरेन्द्र देवपछि पनि उनका उत्तराधिकारीहरू शिवदेव द्वितीय जयदेव द्वितीय जस्ता लिच्छिवी राजाहरूले पनि कैलाशकोट भवनमा नै बसी राज्य सञ्चालन गरेका थिए यसरी लिच्छिबीकालीन समयमा धेरै प्रख्यात रहेको कैलाशकोट भवनको बारेमा धेरै जानकारी प्राप्त भए तापनि सो राजभवन कहाँ थियो त भन्ने विषय अझै अधुरो नै रहेको छ यस सम्बन्धमा विभिन्न इतिहासकारहरूले भिन्न भिन्न मतहरू प्रस्तुत गरेको भए तापनि निश्चित स्थान भने पत्ता लाग्न सकेको छैन केही इतिहासकारहरूले कैलाशकोट भवन केला पुचोक अर्थात हालको जैसी देवलमा थियो भनी बताएका छन् भने कसैले हडीगाउँ क्षेत्र कसैले देवपाटन आसपासमा रहेको अनुमान गरेका छन् इतिहासकार बाबुराम आचार्यका अनुसार सो समयका इन्द्रगृह दक्षिण कोलीग्राम मानगृह युप ग्राममा भएको र खोप्रिङ र माखोप्रिङ नामक दुईवटा गाउँहरूलाई मिलाइ यसै बेला राजा शिवदेवले वर्तमान भक्तपुरमा शिवगृह नामक एक राजभवन निर्माण गराएकोले अंशु ब्रमाले बनाउन लगाएको कैलाशकोट भवन यी तीनवटै सहरभन्दा बाहिर रहेको बताएका छन् यस अवस्थामा उपयुक्त तीन सहरदेखि बाहिर चौथो सहरको रूपमा विकसित हुँदै आएको काठमाडौँ क्षेत्र नै रहेकोले कैलाशकुट भवन पनि काठमाडौँको कुनै पाइक क्षेत्रमा हुनुपर्ने भनी विचार व्यक्त गरेका छन् हालको देवपाटन सहर त्यति बेला गोग्रामको नामले प्रसिद्ध थियो यही गोग्रामको पश्चिमपट्टि सम्भवतः हालको हाडीगाउँ र मालीगाउँ क्षेत्रमा कैलाशकुट भवनको निर्माण गरिएको थियो भनी केही इतिहासकारहरूले अनुमान गरेका छन् अंशु बर्मा केन्द्रीय शक्तिमा पदार्पण हुनुभन्दा पहिले यही क्षेत्रमा सामन्त भई कार्य गरेको अंशु वर्माको पूर्व अधिकारी रूप वर्माको सम्भावित अभिलेख देवपाटन सहरको पश्चिमी भेगमा पाइएकोले पनि यो क्षेत्रमा नै कैलाशकुट भवन रहेको थियो भने अड्कल काटेका छन् यसका साथै हाडी गाउँमा प्राप्त अंशु वर्माकालीन इटाका अवशेषहरू शिलालेख मूर्तिहरू लिच्छिवीकालीन सिक्काहरू माटाका भाँडाकुडाहरूले पनि यस क्षेत्रमा नै कैलाशकोट राजभवन रहेको पुष्टि मिल्दछ त्यस्तै विक्रमसम्म दुई हजार तेइस सालताका श्रीपाँचको सरकार पुरातत्व विभागले भारतीय सल्लाहकार पुरातत्वविद डाक्टर एनआर ब्यानर्जीको नेतृत्वमा हाडीगाउँ नजिकै धुम्बराई नामक स्थानमा गरेको उत्खननबाट लिचिवीकालीन माटाका भाँडा बर्तनहरू नापतोल गर्ने भाडाहरू अंशुबर्माकालीन मुद्राहरू विभिन्न जनावरका मूर्तिहरू मानिसका मूर्तिहरू प्राप्त भएका छन् यी प्राप्त अवशेषहरूबाट हाडीगाउँ नजिकै रहेको धुम्बराई क्षेत्रमा कालीन बस्ती थियो भनी इतिहासकारहरूले अनुमान गरेका छन् यही भएर धेरै जसो इतिहासकारहरूले कैलाशकोट भवन हाडीगाउँमा वा यस नजिकै क्षेत्रमा रहेको दावी गर्दछन् तर यस सम्बन्धी अझै अनुसन्धानलाई अघि बढाउनु पर्ने कुरामा पनि जोड़ दिएका छन् यसरी लिच्छिबीकालीन समयमा निकै चर्चामा रहेको कैलाशकोट भवन कसरी लुप्त भयो भन्ने विषयमा पनि इतिहास मौन रहेको छ इतिहासकारहरूका अनुसार राजा अंशु वर्माले कैलासकोट भवनलाई प्रमुख राजकीय केन्द्रको रूपमा झण्डै सोह्र वर्षसम्म उपभोग गरेका थिए उनीपछि उदयदेव र उदयदेव तिब्बततिर निर्वासित भएपछि गुप्त वंशीहरूले कैलाशकोट भवनमा कब्जा जमाई बसे विक्रम सम्बत छ सय उनान्सय ताका उदयदेवका छोरा नरेन्द्र देवले नेपालमाथि आक्रमण गरी गुप्त वंशीहरूलाई सत्ताच्युत गरेपछि आफू नेपालका राजा भए राजा नरेन्द्र देवले भद्रादिवास भवन नामक अर्को राजदरबार बनाएको भए तापनि उनी पछि राजा भएका उनका छोरा शिवदेव द्वितीयले कैलाशकोट भवनलाई नै आफ्नो वासस्थान बनाएका थिए विक्रम सम्बत सात सय सत्तरीमा राजा शिवदेव द्वितीयको मृत्यु भएपछि उनका छोरा जयदेव द्वितीय नेपालका राजा भए राजा जयदेव द्वितीयले बीस वर्षसम्म अर्थात विक्रम सम्बत सात सय नब्बे सालसम्म राज्य गरेका थिए राजा जयदेव द्वितीयको शासनकालसम्म कैलाशकुट भवन बारे उल्लेख भएका सामग्रीहरू प्राप्त भए तापनि उनी पछिका शासनकालमा सो राजभवनको नाम कतै पनि उल्लेख गरिएको छैन यसैलाई आधार मान्ने हो भने विक्रम सम्मत छ सय बैसठी सालदेखि विक्रम सम्मत सात सय नब्बे सालसम्म अर्थात् एक सय अठाइस वर्षसम्म निरन्तर राज्यको प्रमुख शक्ति केन्द्रको रूपमा स्थापित भएको भव्य राजभवन कैलाश पतन कसरी र कहिले भयो भन्ने बारे अझै ज्ञात हुन सकेको छैन प्राकृतिक प्रकोपको चपेटामा पर्यो वा आन्तरिक तथा बाह्य आक्रमणको शिकार भयो अथवा अन्य के कारणले सो भवनको नामो निशान मेट्न गयो यसबारे अझ थप अनुसन्धानको खाँचो रहेको इतिहासकारहरू बताउँछन् कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार